शान्ति। आज फागुन 14 गते आइतबार 26 फेब्रुअरी 2023। आज बाबाको अव्यक्त महावाक्य रिवाइज 31 डिसेम्बर 1993। मुरलीको शीर्षक नयाँ वर्षमा सदा उमङ्ग उत्साहमा रहनु र सर्वप्रति महादानी वरदानी बनेर व्यर्थलाई समाप्त गर्नु। नयाँ वर्षमा सदा उमङ्ग उत्साहमा रहनु र सर्वप्रति महादानी वरदानी बनेर व्यर्थलाई समाप्त गर्नु। आज नवयुग नयाँ सृष्टिका रचयिता बाप दादाले आफ्ना नवयुगका आधारमूरत बच्चाहरूलाई देखिरहनु भएको छ। तिमीहरू सबै बच्चाहरू सदा बाप दादाको साथका सहयोगी हौ, त्यसैले तिमी नै आधारमूरत हौ। दुनियाँको हिसाबले आजको दिन वर्षको सङ्गम हो। पुरानो वर्ष गइरहेको छ र नयाँ वर्ष आइरहेको छ। यो हो वर्षको सङ्गम दिन र तिमी बसेका छौ बेहदको सङ्गम युगमा। पुरानो वर्ष गइरहेको छ, नयाँ वर्षको उपलक्ष्यमा बाबा आउनु भएको छ। त बाबाले सङ्गमको कुरा गर्दै हुनुहुन्छ। दुनियाँको हिसाबमा पुरानो वर्ष गयो, नयाँ वर्ष आयो, वर्षको बीचको सङ्गम भयो। त हामी छौँ बेहदको सङ्गम युगमा। पुरानो युग बित्यो, नयाँ युग नवयुग सुरु हुँदैछ। तिमीहरू सबैले सबैलाई नववर्षको साथसाथै नवयुगको बधाई दिन्छौ। यो एक दिनको मात्र बधाई होइन, बरु नवयुगका अनेक जन्मको बधाई दिन्छौ। दुनियाँमा नयाँ वर्ष मनाइन्छ, एक दिन मनाइन्छ, एक दिन बधाई दिने चलन हुन्छ। तर हामी यहाँ सङ्गमयुगी ब्राह्मणहरू एक दिनको होइन, नवयुगको अनेक जन्मको बधाई दिन्छौँ। यस सङ्गममा राम्रोसँग अनुभव गर्छौँ। यति बेला हामी ब्राह्मण आत्माहरूको यो नयाँ जीवन हो। नयाँ जीवनमा आयौँ नि। ब्राह्मणहरूको संसार नै नयाँ छ। अमृत बेलादेखि हेर त नयाँ रीत नयाँ प्रीत छ। ब्राह्मणहरूको संसार नै सबै नयाँ छ। नयाँ रीत नयाँ प्रीत नयाँ चलन छ। पुरानो दुनियाँको दिनचर्या र नयाँ जीवन ब्राह्मण जीवनको दिनचर्यामा कति अन्तर छ। सबै नयाँ भयो। स्मृति नयाँ, वृत्ति नयाँ, दृष्टि नयाँ, सबै परिवर्तन भयो नि। ब्राह्मणहरूको हर चिज नयाँ। स्मृति सोच पनि नयाँ बन्यो। स्मृति नयाँ, वृत्ति नयाँ, दृष्टि पनि नयाँ बन्यो। पहिलाको दृष्टि र अहिलेको दृष्टि परिवर्तन भयो र नयाँ जीवन कति प्यारो लाग्छ। यसै पनि नयाँ चिज सबैलाई मनपर्छ। पुरानो चिज छोड्न चाहन्छन् र नयाँ चिज लिन चाहन्छन्। हरेक मानवको यो स्वभाव हुन्छ कि पुरानो छोडेर नयाँ ल्याउँ। यस समयको यो सानो संसार नयाँ संसार हो। संसार पनि नयाँ र संस्कार पनि नयाँ। सङ्गम युगमा संसार पनि नयाँ छ भने संस्कार पनि नयाँ छ। त्यसैले दुनियाँकाले पनि नयाँ वर्षलाई धुमधामसँग मनाउँछन्। हर चिज नयाँ, नयाँ जीवन, नयाँ संस्कार, नयाँ उमङ्ग उत्साह। त्यसैले हामी सदैव उमङ्ग उत्साहमा रहने भएको हुनाले दुनियाँकाले पनि नयाँ वर्षलाई धुमधामसँग मनाउँछन्। मनाउनुको अर्थ हो उमङ्ग उत्साहमा आउनु। उत्साह हुन्छ, त्यसैले यो मनाउने दिनलाई उत्सव भनिन्छ। मनाउने दिनलाई उत्सव भनिन्छ किनकि उत्साह उमङ्गमा रहन्छौँ। उत्साहले नै एकअर्कालाई बधाई वा मुबारक दिन्छन् वा ग्रिटिङ्स दिन्छन्। तिमी ब्राह्मण आत्माहरूको लागि हर दिन उत्सव हो। जुन दिनदेखि बाबा मिल्यो त हाम्रो हर दिन
उत्सव बनेको छ, हर दिन खुसीको दिन बनेको छ। सदा उत्सव अर्थात् सदा उमङ्ग उत्साहमा रहन्छौ। यो उमङ्ग उत्साह नै ब्राह्मण जीवन हो। दुनियाँको रीत प्रमाण विशेष दिनलाई मनाउँछौ। आज मनाउनको लागि सङ्गठित भएका छौ नि, तर तिमीलाई सदा नवयुग नयाँ जीवनको उमङ्ग उत्साह नै छ। हामीलाई हर दिन हर क्षण नवयुगको नयाँ जीवनको उमङ्ग उत्साह छ। यस्तो होइन 2 गते हुने बित्तिकै उमङ्ग उत्साह कम हुनेछ, 1 महिना भएपछि त समाप्त नै हुनेछ। दुनियाँको हिसाबले एक दिन नयाँ वर्ष मनाइन्छ, उत्सव मनाइन्छ, उमङ्ग उत्साहमा रहन्छ। त 2 गते हुने बित्तिकै उत्साह कम हुने, उमङ्ग खुसी कम हुने, 1 महिना भएपछि त पुरै समाप्तै हुने, यस्तो खालको ब्राह्मणहरूलाई हुँदैन। हर दिन उमङ्ग उत्साह बढ्दै जान्छ। ब्राह्मण जीवनमा हर दिन उमङ्ग उत्साह बढ्दै जान्छ, कम हुँदैन। यस्तो छ होइन कि आफ्नो स्थानमा गएपछि उत्साह सकिन्छ। हर दिन उत्सवमा रहनेवाला हौ या आफ्नो स्थानमा गएपछि उत्साहमा कमी आउँछ, बाबाले सोध्दै हुनुहुन्छ। हर घडी उमङ्ग उत्साहको हुन्छ, किनकि उमङ्ग उत्साह नै तिमी ब्राह्मणहरूको उड्ती कलाको पङ्ख हो। यस उमङ्ग उत्साहको पङ्खद्वारा सदा उडिरहन्छौ। यदि कार्य अर्थ कर्ममा आउँछौ भने पनि फेरि उड्ती कलाको स्थितिद्वारा कर्मयोगी बनेर कर्ममा आउँछौ। उड्ती कलावाला हौ नि, बिना पङ्ख त उड्न सक्दैनौ। उड्नको लागि पङ्खको आवश्यकता पर्दछ। त ब्राह्मण जीवनको पङ्ख हो उमङ्ग अनि उत्साह। सदा यो उमङ्ग उत्साह उड्ती कलाको पङ्ख साथै छ। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि ठुलोभन्दा ठुलो शक्ति हो। यो जीवन निरस जीवन होइन। दुनियाँका मानिसले त भन्छन् के गर्ने, जीवनमा रस छैन, निरस छ, बेरस छ। तर तिमीले के भन्छौ? उमङ्ग उत्साहको रस सदा छँदै नै छ, कहिले निराश हुन सक्दैनौ। ब्राह्मण कहिल्यै पनि निराश उदास हुन सक्दैन, किनकि उमङ्ग उत्साह सदैव ब्राह्मणको साथमा छ। सदा दिल खुस, जस्तोसुकै मुस्किल कुरा होस्, तर उमङ्ग उत्साहले मुस्किललाई सहज बनाइदिन्छ। उत्साहले तुफानलाई पनि तोहफा बनाइदिन्छ। जब उमङ्ग उत्साह खुसीमा रहन्छौँ, तुफान पनि तोहफा बन्छ, विपरीत परिस्थिति पनि रमाइलो लाग्छ, प्रतिकूल लाग्छ। पहाडलाई रायो पनि होइन, कपास बनाइदिन्छ। उमङ्ग उत्साहले तुफानलाई तोहफा बनाइदिन्छ, पहाडलाई राई पनि होइन, कपास बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। त्यसैले उमङ्ग उत्साहमा रहनेहरू नवयुगको आधारमूर्त नवजीवनवाला ब्राह्मण आत्मा हौ। आफूलाई चिनेका पनि छौ, मानेका पनि छौ, या केवल चिन्छौ? के भन्छौ? जानेका पनि छौ, मानेका पनि छौ र त्यसैमा चल्छौ पनि। सदा यो उमङ्ग उत्साह रहन्छ। कल्प पहिला पनि हामी नै थियौँ, अहिले पनि हौँ र अनेक पटक हामी नै बन्नेवाला हौँ। यसरी अविनाशी उमङ्ग उत्साह भयो नि। उमङ्ग उत्साह पनि अविनाशी। कसरी? कल्प पहिला पनि म आत्मा नै बनेको थिएँ, अहिले पनि बन्नेवाला म नै हो र फेरि बन्नेवाला, कल्पपछि हर समय बन्नेवाला म आत्मा नै हो। यसरी सदैव उमङ्ग उत्साहमा, सदाकालको अविनाशी उमङ्ग उत्साहमा रहनु छ। म नै थिएँ, हौँ र बन्नेवाला छु। थियौ, हौँ र सदा हुनेछौँ, तिनै कालको भयो नि। पास्ट, प्रेजेन्ट र फ्युचर 3 काल भयो, त्यसैले अविनाशी भयो नि।
बापदादाले देखिरहनु भएको थियो। अविनाशी उमङ्ग उत्साहमा रहने आत्माहरू नम्बरवार छन् वा सबै नम्बर 1 छन्। अविनाशी उमङ्ग उत्साहमा रहने आत्माहरू नम्बरवार छन् वा नम्बर 1 छन्। जब हौ नै निश्चय बुद्धि विजयी भने विजयी अवश्य नम्बर 1 हुन्छन्, नम्बरवार कहाँ हुन्छन् र? बाबाले सबै ब्राह्मणहरूलाई निश्चय बुद्धि विजयी आत्माको टाइटल दिनुभएको छ। त विजयी आत्मा सदैव नम्बर 1मा आउँछ, नम्बरवारमा होइन। त्यसैले सदा नवजीवनको यस उत्साहमा उडाउँदै जाऊ, किनकि तिमी आधार मूर्त हौ। आफू पनि सदैव उमङ्ग उत्साहमा रहनु छ र अरूलाई पनि उत्साह दिलाउनु छ, किनकि हामी आधार मूर्त उद्धार मूर्त हौँ। केवल आफ्नो जीवनको लागि आधार होइनौ, विश्वका सर्व आत्माहरूका आधार मूर्त हौ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। हामी आधार मूर्त कसरी हौँ? बाबाले भन्नुभयो, तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। तिम्रो दृष्टिद्वारा सृष्टि परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा दुनियाँ श्रेष्ठाचारी बनिरहेको छ। हाम्रो वृत्तिले वातावरण परिवर्तन भएको छ। हाम्रो पवित्र दृष्टिले विश्वका आत्माहरू साथै प्रकृति दुवै पवित्र बनिरहेका छन्। हाम्रो दृष्टिले सृष्टि परिवर्तन गरिरहेको छ। हाम्रो श्रेष्ठ कर्मद्वारा यो दुनियाँ श्रेष्ठाचारी बनिरहेको छ। त्यसैले कति ठुलो जिम्मेवारी छ ब्राह्मण आत्माहरूमाथि, कति ठुलो जिम्मेवारी छ सृष्टि परिवर्तनको वृत्तिद्वारा, सृष्टि परिवर्तन दृष्टिद्वारा सृष्टि परिवर्तनको। विश्वको जिम्मेवारीको ताज पहिरिएका छौ होइन कि कहिले भारी लाग्यो भने उतारिदिन्छौ? के गर्छौ? जो डबल लाइट रहन्छन् उनलाई यो जिम्मेवारीको ताज पनि सदा हल्का अनुभव हुन्छ। डबल लाइट रहनेवाला आत्मालाई जिम्मेवारीको ताज जुन बाबाले जिम्मेवारी दिनुभएको छ, जिम्मेवारी पनि सदा हल्का अनुभव हुन्छ, बोझ लाग्दैन। यस समयका ताजधारी भविष्यका ताजधारी बन्छन्। जसले अहिले सङ्गम युगमा जिम्मेवारीको ताज लिन्छ ऊ आत्मा भविष्यमा ताजधारी बन्छ। त्यसो भए नयाँ वर्षमा के गर्नेछौ? अव्यक्त वर्ष पनि मनायौ। अव्यक्त वर्ष अर्थात् फरिस्ता बन्यौ कि अब बन्नु छ? फरिस्ताले के गर्छन्? अव्यक्तको अर्थ नै हो फरिस्ता। वर्ष पुरा गरेका छौ त्यसैले फरिस्ता बन्यौ नि, कि बनेका छैनौ? अव्यक्त वर्ष अझै लम्ब्याइदिउँ, 2 वर्षको 1 वर्ष बनाइदिउँ। अब अझै अगाडि बढ्नु छ नि। अव्यक्त वर्ष मनायौ, अब फरिस्ता बनेर के गर्नेछौ? सदा हर दिन हर समय महादानी र वरदानी बन्नु छ। हर दिन हर समय महादानी वरदानी बन्नु छ। त्यसैले यो वर्षलाई महादानी वरदानी वर्ष मनाऊ। जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् ती आत्मालाई महादानी बनेर कुनै न कुनै शक्तिको, ज्ञानको, गुणको दान दिनु नै छ। 3 खजाना कति भरपुर भएका छन्? ज्ञानको खजाना भरपुर छ कि थोरै कम छ? 3 प्रकारका खजाना कति कति भरपुर भएका छन्? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, ज्ञानको खजाना भरपुर छ कि थोरै कम छ? मास्टर नलेजफुल हौ नि, त्यसैले ज्ञानको खजाना पनि छ, शक्तिको खजाना पनि छ र गुणहरूको खजाना पनि छ। ज्ञान, गुण, शक्ति तीनै खजानाबाट ब्राह्मण आत्मा भरपुर। 3 मा सम्पन्न छौ कि 1 मा सम्पन्न छौ? 2 मा छैनौ? कति छ बच्चाहरूमा भरपुरता? बाबा सोध्दै हुनुहुन्छ। 3वटा
शक्तिहरूमा भरपुर छौ, खजानाहरूमा भरपुर छौ, वा एकमा छौ अरू दुईमा छैनौ। ज्ञान छ, गुण शक्ति छैन, शक्ति छ, ज्ञान छैन, त्यस्तो त होइन। बाबाले सोध्दै हुनुहुन्छ, वर्तमान समयमा आत्माहरूलाई तिनै खजानाको धेरै आवश्यकता छ। सारा दिनमा कुनै न कुनै दान दिनु नै छ, चाहे ज्ञानको, चाहे शक्तिको, चाहे गुणहरूको, तर दिनु नै छ। एक न एक त दिनु नै छ, चाहे ज्ञान दान गरौँ, चाहे गुण दान गरौँ, चाहे शक्ति दान गरौँ। महादानी आत्माहरूको दान नदिएको कुनै पनि दिन नहोस्। यस्तो होइन वर्ष पुरा भयो अनि भन मलाई त चान्स मिलेन, नाम महादानी छ त दान नदिएको दिन नहोस्। बाबा चाहनुहुन्छ यस्तो होइन कि वर्ष पुरा भइसक्यो, महादानी वरदानी बन्ने वर्ष पुरा भइसक्यो, वर्षको अन्तिममा मलाई त चान्सै मिलेन भनेर भन्ने, यस्तो होइन। चान्स लिनु पनि आफूमाथि भर पर्छ नि। चान्स दिनेले देओस् अनि चान्स लिन सक्छौ, वा स्वयं पनि चान्स लिन सक्छौ। लिन आउँछ कि कसैले देओस् अनि लिन आउँछ। कसैले चान्स दिएन भने के गर्छौ? हेरिरहन्छौ, सोचिरहन्छौ। सारा दिनमा चाहे ब्राह्मण आत्माहरूको, चाहे अज्ञानी आत्माहरूको सम्बन्ध सम्पर्कमा त आउँछौ नै। जसको पनि सम्बन्ध सम्पर्कमा आउँदा उनलाई कुनै न कुनै दान अर्थात् सहयोग देऊ। हरेक दिनमा कोही न कोही व्यक्ति, चाहे ब्राह्मण आत्मा, चाहे बाहिरको अज्ञानी आत्मा हाम्रो सम्पर्कमा आउँछ। त बाबा चाहनुहुन्छ ती आत्माहरूलाई, सम्पर्क सम्बन्धमा आउने आत्माहरूलाई कुनै न कुनै किसिमको दान अवश्य गर्नु छ। चाहे ज्ञानको होस्, चाहे गुणको होस्, चाहे मनसाद्वारा शक्तिको दान नै किन नहोस्। दान शब्दको रुहानी अर्थ हो सहयोग दिनु। रुहानी अर्थ दान शब्दको सहयोग दिनु हो। दिनु हो महादानी वा वरदानी बनेर वरदान दिन सक्छौ। कसरी दिन्छौ? वरदान दिने विधि के हो? तिम्रो जड चित्रले त अहिलेसम्म वरदान दिइरहेको छ। वरदान दिने विधि हो, जति पनि आत्मा सम्बन्ध सम्पर्कमा आउँछन् उनलाई आफ्नो स्थितिको वायुमण्डलद्वारा र आफ्नो वृत्तिको भाइब्रेसनद्वारा सहयोग दिनु अर्थात् वरदान दिनु। जस्तोसुकै आत्मा होस्, गाली गर्ने पनि होस्, निन्दा गर्नेवाला होस्, तर आफ्नो शुभ भावना, शुभकामनाद्वारा, वृत्तिद्वारा, स्थितिद्वारा यस्तो आत्मालाई पनि गुणदान वा सहनशीलताको शक्तिको वरदान देऊ। चाहे गाली गर्नेवाला होस्, चाहे निन्दा गर्नेवाला होस्, जस्तोसुकै आत्मा होस्, तर आफ्नो शुभ भावना, शुभकामनाद्वारा, श्रेष्ठ वृत्ति, श्रेष्ठ स्थितिद्वारा ती आत्माहरूलाई पनि गुणको दान गर्नु छ, सहनशीलताको शक्तिको वरदान दिनु छ। यदि कोही क्रोध अग्निमा जल्दै तिम्रो सामुन्ने आयो भने आगोमा तेल हाल्छौ वा पानी? आगो लागेको ठाउँमा तेल राख्ने हो या पानी राख्ने हो? पानी हाल्छौ नि कि थोरै तेलको छिटा छर्कन्छौ? यदि क्रोधीको अगाडि तिमीले मुखबाट क्रोध गरेनौ, मुखबाट त शान्त रह्यौ, तर आँखाद्वारा, अनुहारद्वारा क्रोधको भावना राख्यौ भने पनि तेलको छिटा छर्कियौ। कोही एकदमै रिसाइरहेको छ, क्रोध गरिरहेको छ, त उसलाई मुखबाट त हामीले केही भनेनौँ, तर मनबाट वा आँखाबाट, हाम्रो अनुहारबाट त्यस्तो प्रकारको अलिकति केही भाव झल्कायौँ भने, क्रोधको भावना देखायौँ भने बाबाले भन्नुभयो त्यो पनि आगोमा तेलको छिटा छर्किनु जस्तै हो। मुखबाट त शान्त रह्यौ, तर आँखाद्वारा, अनुहारद्वारा क्रोधको भावना राख्यौ भने तेलको छिटा छर्कियौ। क्रोधी आत्मा परवश हुन्छ, रहमको शीतल जलद्वारा वरदान देऊ।
के यस्तो वरदानी बनेका छौ कि जुन समय आवश्यकता हुन्छ त्यति बेला सहनशक्तिको तीर चल्दैन। यदि समयमा कुनै पनि अमूल्य वस्तु कार्यमा लागेन भने त्यसलाई अमूल्य भनिन्छ। अमूल्य अर्थात् समयमा त्यो मूल्य कार्यमा लागोस्। अब यस वर्ष के गर्नेछौ? महादानी वरदानी बन। चैतन्यमा संस्कार भर्छौ तब त जड चित्रहरूद्वारा पनि वरदानी मूर्त बन्छौ। चैतन्यमा अहिले त्यो महादानी वरदानीपनको संस्कार भरेपछि भविष्यमा हाम्रो जड मूर्तिले पनि दान गरिरहेको हुन्छ। हाम्रो जड मूर्तिद्वारा अनेक आत्माहरूलाई वरदान प्राप्त भइरहेको हुन्छ। संस्कार त अहिले भर्नु छ नि, कि जुन समय मूर्ति बन्छ त्यति बेला भर्छौ। महादानी वरदानी मूर्त बनेपछि व्यर्थ स्वतः नै खत्म हुनेछ। किनकि जो महादानी छ, वरदानी छ, अरूलाई दिने दाता छ, दाताको अर्थ नै हो समर्थ। महादानी वरदानी अरूलाई दिने दाता, दाताको अर्थ बाबाले बताउनु भयो समर्थ हुनु हो। समर्थ भएर त दिन्छ। जहाँ सामर्थ्य छ त्यहाँ व्यर्थ स्वतः नै खत्म हुन्छ। समर्थ स्थिति हो स्विच अन हुनु। जसरी यस स्थूल लाइटको स्विच अन गर्नु अर्थात् अन्धकारलाई समाप्त गर्नु, यस्तो समर्थ स्थिति अर्थात् स्विच अन गर्नु हो। स्थूल लाइट अन गर्यो भने, स्विच अन गर्यो भने अन्धकार भाग्छ, प्रकाश आउँछ। त्यस्तै समर्थ हुनु, आफ्नो स्थितिलाई शक्तिशाली बनाउनु अर्थात् स्विच अन गर्नु, सबैलाई प्रकाश दिनु। त्यसो भए स्विच ठिक छ वा कहिलेकाहीँ कहिले ठिक कहिले लुज हुन्छ वा फ्युज हुन्छ। अन गर्न त आउँछ नि, स्विच अन गर्न त आउँछ नि, अर्थात् समर्थ स्थितिमा टिक्न त आउँछ नि। बाबा सोध्दै हुनुहुन्छ। आजकल त साना साना बच्चाहरू पनि स्विच अन गर्न होसियार हुन्छन्। टिभीको स्विच अन गरिदिन्छन् नि। स्विच अन भएपछि एक एक व्यर्थ सङ्कल्पलाई समाप्त गर्ने मेहनतबाट छुट्नेछौ। जब स्विच अन हुन्छ, समर्थ बन्छौँ, एक एक व्यर्थ सङ्कल्पहरू समाप्त हुन्छन्, मेहनतबाट मुक्त बन्न सक्छौँ। अव्यक्त फरिस्ताको यही श्रेष्ठ कार्य हो। र के नवीनता ल्याउनेछौ? अव्यक्त वर्षमा आफ्नो चार्ट राखेका थियौ कि कहिले राख्यौ कहिले राखेनौ? कहिलेकाहीँ राख्नेवाला बन्यौ वा सदावाला बन्यौ? कहिलेकाहीँ वाला ज्यादा छन्। चार्ट सदा राख्नेवाला बन्यौ वा कहिलेकाहीँ राख्नेवाला बन्यौ? बाबा सोध्दै हुनुहुन्छ। कहिलेकाहीँ राख्नेवाला धेरै छन्, सधैँ चार्ट राख्नेवाला कम छन् भन्दै हुनुहुन्छ बाबा। यस नयाँ वर्षमा नयाँ चार्ट राख्नु। नयाँ चार्टमा के राख्नेछौ? 4 सब्जेक्टलाई त राम्रोसँग जानेका छौ, त्यसैले यस वर्षको यही चार्ट राख्नु। 4वटै सब्जेक्टमा, चाहे ज्ञानमा, चाहे योगमा, धारणामा, सेवामा, हर सब्जेक्टमा दिनहुँ कुनै न कुनै नवीनता ल्याउनु छ। हर सब्जेक्टमा दिनहुँ कुनै न कुनै नवीनता ल्याउनु छ। ज्ञान अर्थात् समझदार बन्नु, समझ दिनु र समझदार बनेर चल्नु। ज्ञानमा पनि नवीनताको अर्थ हो जुन कमी आफूभित्र छ त्यस कमीलाई हटाएर गुण धारण गर्यौ भने नवीनता भयो नि। ज्ञानमा नवीनता अर्थात् बाबाले भन्नुभयो आफूमा जुन कमी छ त्यो कमीलाई हटाएर गुणको धारणा गर्यौँ भने त्यो नवीनता हुन जान्छ। नभएकोमा आयो भने नयाँ भयो नि, जुन थिएन त्यो आयो भने त नयाँपन भयो। यसै रीतिसँग योगको प्रयोगमा दिनहुँ कुनै न कुनै नयाँ अनुभव गर। योगमा धेरै राम्रोसँग बस्यौ, धेरै राम्रो योग लाग्यो, तर नवीनता के भयो? प्रतिशत बढ्नु पनि नवीनता हो। योगमा प्रतिशत बढ्नु पनि नवीनता हो। चार्टमा
प्रतिशत बढाउनु छ। आज यदि तिम्रो प्रतिशत योगको 50% छ र भोलि 50बाट वृद्धि भयो भने नवीनता भयो। यस्तो होइन एकै महिनामा 50% को 50% नै लेखिराख। एक महिनाभरि नै चार्ट 50% नै रहिरहोस् त्यस्तो होइन। आज 50 छ भने भोलि त्यो चार्ट 50बाट बढ्नु त्यो नवीनता हो। चारै सब्जेक्टमा 100 को प्रगतिमा, नवीनतामा, विधिमा नवीनता, प्रयोगमा चारै सब्जेक्टमा 100 को प्रगतिमा नवीनता, विधिमा नवीनता, प्रयोगमा नवीनता, अरूलाई सहज योगी बनाउनमा प्रतिशत बढाउनु मतलब नवीनता। हर कुरामा नवीनता। चारै सब्जेक्टमा 100 को प्रगतिमा नवीनता, विधिमा नवीनता, प्रयोगमा नवीनता, अरूलाई सहज योगी बनाउनमा प्रतिशत बढ्नु अर्थात् त्यो पनि नवीनता। कसैलाई दुःख दियौ, कसैमाथि रिसायौ, यो त सामान्य चाट हो। यो त तिम्रा जो रोयल प्रजा छन् उनले पनि राख्छन्। तिमी रोयल प्रजा हौ वा राजा हौ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ राजा बन्ने हो वा रोयल प्रजा बन्ने हो? नवीनताद्वारा स्वतः नै तीव्र पुरुषार्थको समीपताको अनुभूति भइरहन्छ। बुझ्यौ के चार्ट राख्नु छ? हर 3 महिनामा हरेक दिन यहाँ नपठाउनु, काम बढ्छ। हर 3 महिनामा चार्ट पठाउनु, हर दिन चार्ट नपठाउनु भन्नुहुन्छ बाबा। यस वर्ष त तिमीले इकोनोमी पनि गर्नु छ नि। यो वर्ष विशेष इकोनोमीको वर्ष हो। एक नामी र इकोनोमी ज्ञान सरोवर बनाइरहेका छौ। त्यसैले सबैमा इकोनोमी गर्नु। सबै खजानाहरूमा, समयमा पनि, सङ्कल्पमा पनि, सम्पत्तिमा पनि सबैमा इकोनोमी गर्नु। हर 3 महिनाको स्वयं नै साक्षी भएर चार्ट चेक गरेर सर्टमा आफ्नो समाचार दिनु। हर 3 महिनामा हेर्नु प्रगति कस्तो छ, वा जस्तो छु त्यस्तै नै छु। कीर्तिकलामा त गइन, तर यस्तो पनि होइन जस्तो छु त्यस्तै नै छु। यो पनि कुनै नवीनता होइन, प्रगति होइन। पुरुषार्थमा सानो नभन्नु। बाउन्ने राम्रो लाग्छ? यस्तो नभन्नु। चाहेको त थिइनँ तर के गर्ने नभन्नु। ब्राह्मणहरूको यो भाषा होइन। के गर्ने, कसरी गर्ने, यस्तो गरेँ त्यस्तो गरेँ, तर अरूलाई पनि यसरी गर भनी सहयोग दिनु छ। के गर्ने, कस्तो गर्ने, यो गरेँ त्यो गरेँ यस्तो होइन। अरूलाई पनि यसरी गर भनेर विधि सिकाउनेवाला बन्नु छ, सहयोग दिनु छ। बुझ्यौ कुन कुराको चार्ट राख्नु छ? अब हेर्नेछु कसले के गर्नेछन्। बापदादाले स्नेहको कारणले नाम एनाउन्स गर्नुहुन्न। कसले के गर्यो जान्नु त हुन्छ नि। आजकल टिभीको फेसन छ। बापदादासँग पनि टिभी छ। बापदादाले जान्नुहुन्छ पहिलो वर्ष जे काम दिएको थिएँ त्यो कसले कति गर्यो। नाम एनाउन्स गरौँ। हाफ कास्ट कति रहे, फुल कास्ट कति रहे। त्यसैले यस वर्ष महादानी वरदानी मुरत स्वयंप्रति पनि र सर्वप्रति पनि बन र दिन हो। कुनै न कुनै नवीनता अर्थात् प्रोग्रेस अवश्य गर। यो भयो 100 को पुरुषार्थप्रति। सेवामा के गर्नेछौ? सेवामा पनि नवीनता ल्याउनु छ नि। मेलाहरू पनि धेरै गर्यौ, प्रदर्शनीहरू त अनगिन्ती गरेका छौ, सेमिनार कन्फरेन्स पनि धेरै गर्यौ। अब आवाज बुलन्द गर्ने माइक त तयार गर्नु नै छ। तर त्यसको विधि के हो? धेरै प्रोग्रामहरू भए, कन्फरेन्सहरू भए, मेला भए, प्रदर्शनी भए। अब
आवाज बुलन्द गर्ने माइक तयार गर्नु छ, त्यसको विधि के हो? त्यसो त पहिला पनि सुनाएको छ, तर गर्ने कम छन्। सेवाको रिजल्टमा देखियो ठुला निमित्त आत्माहरूलाई समीप ल्याउन पहिला चाहे कुनै नेता होस्, चाहे कुनै ठुला उद्योगपति हुन्, चाहे कुनै ठुला अफिसर हुन्, तर उनीहरूलाई समीप ल्याउने साधन हो उनीहरूका सेक्रेटरीलाई राम्रोसँग समीप ल्याऊ। तिमीहरूले ठुलाको लागि समय दिन्छौ, उनीहरूले राम्रो राम्रो भनेर फेरि सुत्छन्। उनीहरूलाई फेरि जगाउनको लागि त्यति समय त मिल्दैन, न तिनले दिन्छन् न तिमी जान सक्छौ। त्यसैले जो सेक्रेटरी हुन्छन् ती फेरिँदैनन् पनि, ठुला त सबै फेरिँदै पनि जान्छन्। आज एक मन्त्रीको सेवा गर्छौ र भोलि ऊ प्रजा बन्छ। सेक्रेटरी काफी सहयोगी बन्न सक्छन्। त्यसैले कुनै पनि वर्गको सेवाको यस वर्ष विशेष सेक्रेटरी, म्यानेजरहरू वा प्राइभेट एसिस्टेन्ट जति पनि शक्तिशाली छन्, ठुलाको समीप रहन्छन्, ती आत्माहरूको विशेष सेवा गर। दोस्रो कुरा, पहिला पनि इसारा दिएको छ, वर्तमान समय कम खर्च और बाला नसीन, कम खर्च और नाम बाला। त्यसको विधि हो जति पनि साना वा ठुला संस्थाहरू छन्, एसोसिएसनहरू छन्, तिनीहरूसँग सम्बन्ध सम्पर्क राख। बनी बनाऊ स्टेजमा नाम प्रत्यक्ष गर। कम खर्च, नाम प्रत्यक्ष गर्न त गर्छौ, तर अरू तीव्र गतिसँग गर। हर देशमा वा हर गाउँमा वा हर जिल्लामा जति पनि भिन्न भिन्न प्रकारका एसोसिएसनहरू छन् वा धेरै वर्गको कार्य गर्नेहरू छन्, कन्फरेन्स गर्नेहरू छन् वा सम्मेलन गर्दैछन् भने बनी बनाऊ स्टेजमा जाऊ, सबैलाई सन्देश देऊ। यसरी समय र मेहनत दुवै बच्नेछ। अब यसलाई तीव्र गतिमा ल्याऊ। चेक गर, जुन देशको वा जुन स्थानको निमित्त बनेका छौ त्यस स्थानको कुनै पनि संस्था वञ्चित नरहोस्, किनकि वर्तमान समयमा वायुमण्डल परिवर्तन भइरहेको छ। अहिले डर कम छ, स्नेह बढी छ, राम्रो मान्छन्, राम्रो बन्दैनन् तर राम्रो मान्छन्। त्यसैले यी दुई प्रकारका सेवालाई अरू अन्डरलाइन गर्यौ भने सहज माइक तयार हुन्छन्। नयाँ वर्ष सुरु गरेका छौ भने नयाँ विधि र विधान पनि सुरु हुनु पर्यो नि। यस नयाँ वर्षको अमृत बेला सदा यो स्लोगन इमर्ज गर्नु, सदा उमङ्ग उत्साहमा उड्नु छ र अरूलाई पनि उडाउनु छ। बीचमा चेक गर्नु, यस्तो होइन अमृत बेला चेक गरेर सारा दिन मर्ज गरिदेऊ, फेरि राति सोच आजको दिन त यस्तै रह्यो। होइन, बीचमा चेक गर, इमर्ज गर। उमङ्ग उत्साहको सट्टा कुनै अरू मार्गमा त गइन, उड्ती कलाको सट्टा अरू कुनै कलाले त आफूतिर आकर्षित गरेन। अच्छा, यसरी सारा दिनमा स्वयंले स्वयंलाई चेक गर्नु छ, सौन्नतिको लागि अनि सेवाको लागि। बाबा याद प्यार दिँदै हुनुहुन्छ, चारैतिरका नवजीवन अनुभव गर्ने सर्व ब्राह्मण बच्चाहरूको सदा नवयुगका आधार मुहूर्त श्रेष्ठ आत्माहरूलाई सदा सङ्कल्प, बोली र कर्मद्वारा महादानी वरदानी आत्माहरूलाई सदा स्वयंको स्थितिद्वारा अरूको परिस्थितिलाई पनि सहज बनाउने समर्थ आत्माहरूलाई सदा हर दिन स्वयंमा प्रगति अर्थात् नवीनता अनुभव गर्ने समीप आत्माहरूलाई सदा एक नामी र इकोनोमी गर्ने बाबा समान समीप आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान, तनलाई आत्माको मन्दिर मानेर यसलाई स्वच्छ बनाउने नम्बर 1 श्रेष्ठ ब्राह्मण आत्मा भव।
हामी ब्राह्मण आत्माहरू सारा कल्पमा नम्बर 1 श्रेष्ठ आत्माहरू हौँ, हीरा तुल्य छौँ। यस स्मृतिबाट तनलाई आत्माको मन्दिर मानेर स्वच्छ राख्नु छ। जति मूर्ति श्रेष्ठ हुन्छ त्यति नै मन्दिर पनि श्रेष्ठ हुन्छ। त्यसैले यो शरीर रूपी मन्दिरको हामी ट्रस्टी हौँ। यही ट्रस्टीपनले स्वतः स्वच्छता वा पवित्रता ल्याउँछ। यसै विधिद्वारा तनको पवित्रताले सधैँ रुहानी सुगन्धको अनुभव गराइराख्छ। स्लोगन: रुहानियतमा रहने व्रत लिनु नै ज्ञानी आत्मा बन्नु हो। ओम शान्ति।